Namaste, and this is Binay once again. In today's video, I would like to discuss some of the advantages of index and match functions. Normally, धेरैलाई के याद छ भने people often use Vlookup. Okay, Vlookup अलि सजिलो पनि छ र धेरैले Vlookup युज गरिरहेको हुन्छ. More than 90% people don't have an idea of index and match. Index र match भनेको चाहिँ दुईटा फंक्शन्सको चाहिँ एउटा कम्बाइन हुन्छ यसमा चाहिँ index and match. So we'll be using two different functions. र त्यो फंक्सन युज गरेर VLOOKUP ले जस्तो काम गर्न सक्छौं. Okay, so अब VLOOKUप भन्दा index and match किन राम्रो छ त, why it's a very strong भन्ने कुरा अब यो भिडियोबाट हामी डेमोन्स्ट्रेसन गर्छौं. यहाँ एउटा डेटा छ, I have a small data table here. यो चाहिँ एउटा के छ भने अहिले अब भनौं न कोरोना COVID-19 को एकदम संसारभरि नै कुराहरु भइरहेको छ. So I collect few data from the one of the website. It's a world meter बाट लिएको छु र यसमा चाहिँ के छ भन्दा एसियाको चाहिँ टप 10. ओके, सो आजको डेटा अनुसार चाहिँ एसियाको टप 10 को डेटा लिएको छु र यो डेटाबेसबाट चाहिँ मैले VLOOKUप लगाएर कुनै डेटाहरु चाहिँ हेर्दै छु के. सो यहाँ निर तपाईले देख्न सक्नुहुन्छ here is country र यो येलो सेक्सनमा मैले कुनै कन्ट्रीको नाम टाइप गर्छु. I have 10 different countries over here. So whichever country name I will type here, it will give me some figure here. हैन, यहाँ मलाई कुनै फिगर चाहियो भनौं न, something like अब मलाई चाहिँ कुनै एउटा कन्ट्रीको मैले यहाँ नाम टाइप गर्ने बित्तिकै मलाई चाहिँ त्यो कन्ट्रीको एक्टिभ केसेस अहिलेको चाहिँ अब COVID-19 को चाहिँ टोटल एक्टिभ केस चाहिँ के छ त्यो चाहिँ यहाँ डिस्प्ले गर्न पर्यो भने मैले के गरे भने अब एउटा कुनै कन्ट्रीको मैले एउटा नाम टाइप गरेँ. जस्तै मैले अहिले पाकिस्तान गरे, मैले म्यानुअली टाइप नगरिकन मैले फर्मुला दिएँ हैन, मलाई चाहिँ पाकिस्तानको हेर्नु पर्यो. ओके, पाकिस्तान यहाँ छ र पाकिस्तान राख्ने बित्तिकै मैले VLOOKUप फर्मुला लगाएर पाकिस्तानको एक्टिभ केसेस के छ त यहाँ डिस्प्ले गर्नु पर्यो. करेन्टली द एक्टिभ केस अफ पाकिस्तान इज 53k. ओके, यहाँ हुनु पर्यो भने इक्वल्स टु VLOOKUप गर्छु and lookup value what are you looking for, के हेर्ने भन्दा I'm looking for the Pakistan, कमा कहाँ हेर्ने यो चाहिँ कहाँ हेर्ने भन्दा I have a data table over here, यहाँ देखिसम्म हेर्न पर्यो कमा. त्यसपछि ओके I'm looking for Pakistan. पाकिस्तानबाट मलाई के चाहियो भने पाकिस्तानको एक्टिभ केस चाहियो भनेपछि since this is the first column, first, second, third, fourth, fifth, from the fifth column I have to bring some data, कमा. त्यसपछि exact match पाकिस्तान भनेपछि exact match हुनु पर्यो र enter. When I enter, you will get a value of 53k. So 53k आएको छ. Okay, Pakistan को 53k रहेछ. Let me type India, INDIA. If I type India, the value will be 107k. यसरी चाहिँ तपाईले VLOOKUP लगाएर चाहिँ कुनै एउटा कन्ट्री को डिफरेंट कोलमबाट भएको स्पेसिफिक कोलमबाट एउटा डेटा तान्नुहुन्छ. ओके, सो दिस इज एक्जाम्पल अफ VLOOKUप. अब यो कुरालाई मैले इन्डेक्स एन्ड म्याचबाट कसरी गर्छु त भन्दा इन्डेक्स एन्ड म्याच दुईटा काम गर्नुपर्ने हुन्छ हैन. अब नर्मली index match चाहिँ मैले अघि नै भने 90% above 90% people are not using index and match. किन यो दुईटा फंक्शन्स भयो अलिकति बुझ्न गाह्रो हुनाले मान्छेले चाहिँ नो I prefer for VLOOKUप भन्छ के. तर यो पनि बुझ्न जरुरी छ. किन जरुरी छ अहिले we'll see here. अब इन्डेक्स म्याच गर्दा कसरी गर्न पर्छ भन्दा हजुरहरुले चाहिँ पहिले इन्डेक्स जहिले पनि इन्डेक्स एन्ड म्याच है, not a match and index. So it start from index and then end with match. So index मैले इन्डेक्स गरे. ओके, इन्डेक्स पछि के गर्नु पर्यो भने इन्डेक्समा चाहिँ यसमा के छ तपाईले देख्नुहुन्छ दुईटा छ कि इन्डेक्सले चाहिँ दुईटा काम गर्छ हैन. एउटा सिन्ट्याक्समा यो छ, अर्को सिन्ट्याक्समा यो छ. सो यो सिन्ट्याक्समा नजाऊ, यो सिन्ट्याक्समा जाँदा अलिकति गाह्रो छ तपाईले देख्नुहुन्छ. सो इन्डेक्स भनेको चाहिँ के छ भने मैले माथि VLOOKUपमा चाहिँ यदि तपाईहरुलाई VLOOKUप थाहा छ भने हामीले कोलम इन्डेक्स नम्बर, रो इन्डेक्स नम्बर भन्छ नि. सो समथिङ लाइक सेम के इन्डेक्स भनेको चाहिँ कुन कोलममा तपाईको डेटा छ त दैट इज अ इन्डेक्स के. सो मैले इन्डेक्स गरे, मेरो कुन कोलममा डेटा छ भन्दा my data is in active section हैन त. मैले एक्टिभ केसेस हेरिरहेको छु नि त भनेपछि यो चाहिँ मेरो चाहिँ इन्डेक्सको हुन्छ के. त्यो चाहिँ त्यो रेन्ज चाहिँ दैट इज इन्डेक्स. हो इन्डेक्स भनेको चाहिँ दिस इज अ रेन्ज, यहाँ देखि यहाँसम्म दिस इज अ कोलम इन्डेक्स भनेको छ के. जहिले पनि इन्डेक्स भन्ने बित्तिकै कुन भ्यालु ल्याउने त्यो सेल तपाईले त्यो रेन्ज चाहिँ दिनु पर्यो. सो मैले इन्डिया हेर्दै छु, इन्डियाबाट म्याच गरेर एक्टिभ केसेस ल्याऊ भनेको हुनाले सो माइ इन्डेक्स फेरि आई विल डु इट अगेन. इन्डेक्स के ल्याउने भन्दा I'm looking for active cases, यहाँबाट भ्यालु ल्याऊ डन भनेपछि इन्डेक्स सक्यो कमा. अब म म्याच टाइप गर्छु के, म्याच इन्डेक्स एन्ड म्याच. ओके, म्याच टाइप गरेपछि अब म्याचले के भन्छ भने अब यसले VLOOKUप जस्तो काम गर्छ के. म्याचले के भन्छ लुकअप भ्यालु के हेर्ने त भन्दा I'm looking for India कमा लुकअप एरे कहाँ हेर्ने त भन्दा where is my India is in somewhere in this country हैन त. यो मेरो कोलममा छ नि त, that is in column B. सो यहाँदेखि यहाँसम्म कमा. त्यसपछि म्याचले के भन्छ के गर्ने त लेस देन
greater than exact. No, I'm looking for India, so that should be an exact match. That's exact match हुनु पर्यो 0. त्यसमा मैले ब्र्याकेट क्लोज गरेँ. ओके, when I press enter, it will give a same figure. ओके, यसरी इन्डेक्स एन्ड म्याच युज गरेर पनि तपाईले VLOOKUP जस्तै काम गर्न सक्नुहुन्छ. सो यहाँ के पनि प्रब्लम भने यो यहाँ चाहिँ VLOOKUP ले पनि काम गर्यो, इन्डेक्स एन्ड म्याचले पनि काम गर्यो. Whereas the second example, अब यहाँ फर एक्जाम्पल मलाई चाहिँ यसको ठ्याक्क रिभर्स भयो के, माथि चाहिँ कन्ट्रीबाट मैले एक्टिभ केसेस ल्याएँ, यहाँ चाहिँ एक्टिभ केसबाट चाहिँ मलाई कन्ट्री टान्नु पर्यो भने अब के गर्ने त. ओके, लेट मी डु वान थिङ. इक्वल्स टु मैले कुनै एउटा कन्ट्रीको ल्याएँ, मेबी आइम लुकिङ फर बङ्गलादेश. ओके, यहाँ दियो. ओके, 44,621 इज माई डेटा. यो केसेस हेरेर यो केस कसको हो भन्दा बङ्गलादेशको, मलाई चाहिँ यहाँ बङ्गलादेश ल्याउनु पर्यो के. अब सँगसँगै हुँदैन. लेट मी ट्राई फ्रम VLOOKUP. ओके, इक्वल्स टु VLOOKUP अगेन जस्तै what are you looking for this case, कमा कहाँ हेर्ने त भन्दा मेरो यहाँदेखि यहाँसम्म हेर्नु पर्यो, डन, कमा. अब मैले के गरेँ भने मैले के हेर्न पर्यो, यो केसबाट मलाई कन्ट्री ल्याउनु पर्यो. सो कन्ट्री मेरो कुन कोलममा छ, द्याट इज इन फर्स्ट कोलम हैन त, दिस इज इन फर्स्ट कोलम. मैले फर्स्ट कोलम गरेँ, कमा, अनि मैले एक्ज्याक्ट म्याच गरेँ. अनि प्रेस इन्टर, इट विल गिभ एनी. हैन, यसले एरर दियो. किन एरर दियो भने VLOOKUP ले जहिले पनि के गर्छ भने VLOOKUP भनेको जहिले पनि जुन भ्यालु हेर्नु पर्ने हो त्यो भ्यालु चाहिँ जहिले पनि लेफ्ट कोलममा हुनुपर्छ भन्छ के. अब मैले यहाँ बसेर यहाँको हेर्न सक्दिनँ, whereas यहाँ बसेर यहाँको भ्यालु चाहिँ हेर्न सक्छु के. यहाँ इन्डियाबाट चाहिँ मैले हेर्न सके किनभने जुन लुकअप हेर्ने भ्यालु हो द्याट शुड बी इन फार लेफ्ट कोलम. इन द फर्स्ट एक्जाम्पल इन्डिया इज इन फार लेफ्ट कोलम, सो देयर इज अ रिजल्ट. तर यहाँ आउने बेलामा माई एक्टिभ केसेस फार लेफ्ट कोलममा त छैन, यो यहाँ हुनु पर्यो अथवा इन्डिया यता हुनु पर्यो, देन वान इट विल गिभ यु अ रिजल्ट. यहाँ त ठ्याक्क रिभर्स भयो हैन त. यहाँ मेरो कन्ट्री चाहिँ फार लेफ्ट कोलममा छ तर एक्टिभ केस मेरो राइट कोलममा छ, सो यसले दिँदैन. सो दिस इज अ वान ड्रब्याक अफ VLOOKUP. ओके, यसलाई ओभरकम गर्न चाहिँ यु क्यान युज इन्डेक्स एन्ड म्याच. अब यहाँ हेर्छु म इक्वल्स टु अगेन इन्डेक्स. के हेर्ने त भन्दा मलाई केसबाट के ल्याउनु पर्यो त, यो केसबाट मलाई कन्ट्री ल्याउनु पर्यो. सो इन्डेक्स के ल्याउनु पर्यो, यो कोलममा हेर, कमा, देन म्याच. के म्याच गर्ने त भन्दा यो नम्बर हेर्न पर्यो मलाई हैन, यो केस हेर्न पर्यो 44,000, यो नम्बरलाई म्याच गर्नु पर्यो, कमा. यो नम्बरलाई कहाँ म्याच गर्ने भन्दा दिस इज माई एक्टिभ केस, सो इट्स इन कोलम एफ, कोलम एफमा म्याच गर्यो, कमा, देन एक्ज्याक्ट म्याच अगेन, इन्टर. सी, ओके, यहाँ मैले 44,000 राख्ने बित्तिकै मलाई बङ्गलादेश देखाएँ. ओके, समथिङ लाइक अब 69 इज चाइना. इफ आई इनपुट द 69 हियर, 69 प्रेस इन्टर, इट विल गिभ यु चाइना. हेर्नुस् त, डन, इक्वल्स टु मलाई इन्डियाको हेर्न पर्यो 170,000 इन्डिया. हो, दिस इज वाट द बेनिफिट अफ इन्डेक्स एन्ड म्याच है. यो चाहिँ भेरी सिम्पल एक्जाम्पल, इन्डेक्स एन्ड म्याचको भेरी सिम्पल एक्जाम्पल मैले गरिदिएको छु. बुझ्नु भएन भने यसलाई पज गर्नुहोस्, फेरि रिमाइन्ड गर्नुहोस्, फेरि हेर्नुहोस्, इट विल भेरी इजी. इन्डेक्स एन्ड म्याचको चाहिँ दिस इज वान अफ द स्ट्रङ पावर है. के छ भने इन्डेक्स एन्ड म्याच चाहिँ वेदर योर लुकअप भ्यालु इज इन राइट साइड, लेफ्ट साइड, इन बिट्विन, इट डजन्ट म्याटर, त्यसले केही फरक पर्दैन. तर VLOOKUPमा whenever you are looking for any value, that value should be in far left column. त्यो चाहिँ हुनै पर्यो, जुन चाहिँ इन्डेक्समा एन्ड म्याचमा हुनै पर्छ भने जरुरी छैन. अर्कोटा मैले तपाईलाई एक्जाम्पल यहाँ के दिन सक्छु भने लेट मी डु वान थिङ. यहाँनिर चाहिँ VLOOKUP ले काम गरिरहेको थियो. ओके, VLOOKUP ले काम गरिरहेको थियो, यहाँ इन्डेक्स एन्ड म्याचले पनि काम गरिरहेको थियो. र मलाई के लाग्यो भने मैले यो टेबलमा 20 मा एउटा कुनै रो इन्सर्ट गर्नुपर्ने मेरो आवश्यकता देखियो के. फर एक्जाम्पल मलाई यहाँ कुनै एउटा रो इन्सर्ट गर्नुपर्ने भयो, मैले यहाँ गएर कन्भर्सन प्लस दाबेँ. ओके, सो मैले यो एउटा रो इन्सर्ट गर्ने बित्तिकै वेदर यु हेभ नोटिस अर नट, हेर्नुहोस् इन्डियाको के भयो 104,000. सी हो, यहाँ हुनुपर्ने के 107,000, तर इन्डियाको यसले के लिदियो 104,000. किन लिदियो भन्दा जब मैले कोलम बिचमा इन्टर गरेँ हामीले के गरेको थियो भने यो फर्मुलामा इफ यु लुक इन्टु फर्मुला वी आर काउन्टिङ फ्रम फिफ्थ कोलम. यसले के गरिदियो, मैले एउटा ब्ल्याङ्क कोलम हाल्ने बित्तिकै 1 2 3 4 5 यो फिफ्थ कोलमलाई यसले यसरी लिदियो के. दिस इज माई फिफ्थ कोलम, बट दिस इज नट राइट. यस, दिस इज नट राइट. फिफ्थ कोलम त हो नि, तर मैले अघि न त यो कोलम थिएन. जब मैले यो कोलम इन्सर्ट गर्ने बित्तिकै यसले यसलाई फिफ्थमा काउन्ट गर्ने के. सो यसले के दियो 104,000. तर इन्डेक्स एन्ड म्याचले के गर्छ, इट डजन्ट बदर. ओके, हाउ मेनी रोज आर गोइङ टु इन्सर्ट इन बिट्विन, हाउ मेनी कोलम्स आर गोइङ टु यु आर गोइङ टु इन्सर्ट इन बिट्विन, त्यसले केही फरक पार्दैन. ओके, इन्डेक्स एन्ड म्याचमा जहिले पनि जे तपाईले कोलम इन्सर्ट गरे पनि यसले राइट एन्सर दिन्छ. इफ आई डिलिट दिस अगेन, अब मैले डिलिट गरेँ भने अगेन यो चाहिँ इट विल गिभ राइट एन्सर. सी, ओके, यसरी. ओके, VLOOKUPको चाहिँ दुईटा ड्रब्याक तपाईले यहाँ नै पाउनु हेरिहाल्नु भयो. वान ड्रब्याक इज फार लेफ्ट कोलममा हुनुपर्छ, सेकेन्ड ड्रब्याक इज
यदि मैले इन बिट्विन कुनै कोलम इन्सर्ट गरेँ कुनै रो इन्सर्ट गरेँ भने त्यसले चाहिँ एक्युरेट एन्सर चाहिँ दिँदैन रहेछ, त्यसले चाहिँ मिसलिडिङ गर्ने रहेछ भन्ने कुरा थाहा भयो। ओके, सो दिज आर टु थिङ्स, ठिक छ। सो यसरी तपाईँले इन्डेक्स एन्ड म्याच युज गरेर VLOOKUP भन्ने स्ट्रङली काम गर्न सक्नुहुन्छ कि। यहाँनिर एउटा मैले सानो एउटा कम्पेरिजन हालेको छु, इन्डेक्स एन्ड म्याच भर्सेस VLOOKUP। किन भन्दा अघि नै भनिहालेँ, VLOOKUP विल ओन्ली लुक टु द राइट, इट क्यानट लुक टु द लेफ्ट। ओके, जहिले पनि राइटमा हेर्छ। ओके, भनेपछि यहाँको भ्यालु गएपछि यता हेर्दै जान्छ, यता जे हुँदा पनि उसले हेर्छ, तर यहाँ बसेर मैले यो हेर्न सक्दिनँ। द्याट मिन्स VLOOKUP विल ओन्ली लुक इन्टु द राइट, ओन्ली लुक इन्टु द राइट, नट इन्टु द लेफ्ट। एउटा त्यो भयो। सेकेन्ड वान मैले के भने, यहाँ कुनै पनि कोलम इन्सर्ट गर्ने बित्तिकै त्यसले चाहिँ यहाँको एन्सर चाहिँ रङ इन्टरप्रिटेसन गर्छ, त्यसले चाहिँ अरूको कोलमको भ्यालु दिन्छ। सो द्याट इज इनकरेक्ट भ्यालु, त्यस्तो हुन्छ। र अर्को चाहिँ के छ भने VLOOKUP र इन्डेक्स एन्ड म्याचमा पपुलर हुन्छ। पपुलर चाहिँ VLOOKUP इज पपुलर। यहाँ एउटा मैले सानो एउटा कम्पेरिजन गरेको छु। VLOOKUP इज पपुलर। धेरैलाई सोध्यो भने डु यु नो VLOOKUP? यस, आई नो VLOOKUP, डेफिनेटली भनिहाल्छ। 90% पिपल नो VLOOKUप। मेरो इन्डेक्स एन्ड म्याच 90%, मोर देन 90% पिपल डोन्ट नो इन्डेक्स एन्ड म्याच। किन? त्यो दुईटा फङ्सन भयो, अलिकति बुझ्न गाह्रो भएको हुनाले पिपल डोन्ट प्रिफर फर दिस वान। ओके, सेकेन्ड वान VLOOKUP इजी टु युज। डेफिनेटली VLOOKUP इजी टु युज। VLOOKUPमा के हेर्ने, कहाँ हेर्ने, कुन रोबाट ल्याउने, अब एक्ज्याक्ट म्याच हो कि एप्रोक्स चारवटा कुरा थाहा भयो भने हुन्छ भने। इन्डेक्स एन्ड म्याचमा अलिकति कम्प्लिकेटेड भएको हुनाले यो चाहिँ युजको केसमा चाहिँ VLOOKUP इज भेरी इजी टु युज। तर फ्लेक्सिबिलिटीमा हेर्ने बेलामा अघि तपाईँले देख्नुभयो, VLOOKUP इज नट फ्लेक्सिबल, फर इन्डेक्स एन्ड म्याच इज फ्लेक्सिबल। होइन, फ्लेक्सिबल भने जुनै कोलममा पनि गर्न सक्नुहुन्छ, तपाईँ राइटमा बसेर लेफ्ट हेर्न सक्नुहुन्छ, लेफ्टमा बसेर राइटमा हेर्न सक्नुहुन्छ, मिडमा बसेर राइट हेर्न सक्नुहुन्छ। सो फ्लेक्सिबिलिटीको कुरा आयो। स्पिडको कुरा पनि छ यहाँ। स्पिडको कुरामा चाहिँ VLOOKUP इज नट इन स्पिड, वेयर इन्डेक्स एन्ड म्याच। यो चाहिँ भन्न खोजेको कस्तो भने, सिम्पल एक्जाम्पलमा तपाईँले देख्न सक्नुहुन्न। ओके, एउटा सानो डेटा सेट 5-10वटा कोलममा स्पिड चाहिँ तपाईँले देख्न सक्नुहुन्न। बट वेन यु हेभ थाउजन्ड्स अफ डेटा, वेन यु हेभ अ मिलियन अफ डेटा, भनौँ मिलियन अफ डेटामा चाहिँ VLOOKUपमा भन्दा चाहिँ इन्डेक्स एन्ड म्याचमा काम गर्दा स्पिड चाहिँ चाँडै काम चाहिँ इन्डेक्स एन्ड म्याचले गर्छ। किन भन्दा, एउटा इक्जाम्पल म दिन्छु। यहाँ हेर्नुहोस् त, जब मैले VLOOKUपको फर्मुला लगाएँ, इट विल गो थ्रु इच एन्ड एभ्री होल टेबल हो। यो सबै टेबलमा यसरी VLOOKUपमा लिनै पर्छ। तर इन्डेक्स एन्ड म्याचमा हेर्नुहोस् त, आई डोन्ट निड टु बदर फर होल टेबल। के हेर्ने होइन, इन्डेक्स र म्याच दुईवटा कोलम भए पुग्यो कि। इन्डेक्स कहाँ के ल्याउने, म्याच कुन कोलममा गर्ने हो। यसरी मैले चाहिँ अब दुईवटा कोलममा मात्रै हेर्ने भएको हुनाले इन्डेक्स एन्ड म्याचमा तपाईँसँग थाउजन्ड्स अफ डेटा, मिलियन्स अफ डेटा भयो भने द्याट विल गोइङ टु लुक इन्टु ओन्ली टु कोलम B एन्ड कोलम 1, त्यो फास्ट हुन्छ। वेयरएज VLOOKUपमा इट हेज टु गो थ्रु एभ्री सिङ्गल टेबल। भनेपछि मेरो यहाँ 5वटा कोलम छ, अब मेरो 1 मिलियन डेटामा 5वटा कोलममा त अब त्यत्रो डेटामा सबै हेर्न पऱ्यो भने उसले एभ्री टेबलको एउटा कोलम हेर्न पऱ्यो। सो कम्पेयर टु स्पिड, इन्डेक्स एन्ड म्याच इज बिट फास्टर देन VLOOKUप। ओके, यसरी चाहिँ तपाईँले इन्डेक्स एन्ड म्याचको हेल्पबाट चाहिँ VLOOKUपले चाहिँ काम गर्छ त्यो काम गर्न सक्नुहुन्छ। सो कन्क्लुजनमा के भन्न सक्छु भने, इन्डेक्स एन्ड म्याच इज पावरफुल देन VLOOKUप। तर त्यस्तो भयो, त्यो भन्दैमा चाहिँ VLOOKUप युज नै नगर्नुहोस्, VLOOKUप चाहिँ काम लाग्दैन भन्नु खोजेको होइन। होइन, अब तपाईँको लेफ्ट कोलममै छ, अब डेटा सानो छ भने त्यहाँको फर VLOOKUप, इन्डेक्स एन्ड म्याच गर्नै पर्छ भन्ने छैन। तर अब एक्सेलमा काम गर्नुहुन्छ भने यु सुड नो अबाउट द मोस्ट अफ द फङ्सन्स, धेरै फङ्सन्स थाहा हुनु पऱ्यो। त्यो भयो भने तपाईँले चाहिँ ओके, यहाँ चाहिँ मेरो चाहिँ राइटमा छ, म लेफ्टमा हेर्न सक्दिनँ, यहाँ चाहिँ VLOOKUप युज गर्न सक्छु। ओके, यहाँ चाहिँ मेरो राइटमा छैन, यहाँ चाहिँ लेफ्टमा छ भने चाहिँ इन्डेक्स एन्ड म्याच युज गर्न सक्छु। त्यो कुरा तपाईँलाई क्लियर भयो भने चाहिँ तपाईँले कुन बेलामा के फङ्सन युज गर्ने भनेर आफूले गरेर काम गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच। र मलाई लाग्छ यो भिडियो हेरेर तपाईँले इन्डेक्स एन्ड म्याचको एउटा सिम्पल फर्मुला चाहिँ बुझ्नुभयो जस्तो लाग्छ। मैले अघि नै पनि भने, केही कन्फ्युज भयो भने प्लिज रिवाइन्ड इट, होइन, पज गर्नुहोस्, यसमा चाहिँ कसरी काम गरिन्छ भनेर बुझ्नुहोस्। पहिला एउटा सिम्पल एक्जाम्पलबाट गर्नुहोस् कि एक्सेलमा काम गर्दा भनेको डोन्ट युज कम्प्लेक्स डेटा सेट। होइन, कम्प्लेक्स डेटा सेटमा कहिले काम नगर्नु, एउटा सिम्पल डेटा सेटमा काम गर्नुहोस्। बरु दुईवटा होस्, 4 लाइनको होस्, 10 लाइनको होस्, गो फर ओन्ली 5-10 रोज कि, धेरैवटा पनि पर्दैन। र त्यसरी काम गरेपछि अलिकति आफूमा चाहिँ त्यो क्ल्यारिटी आयो र कन्फिडेन्ट बिल्ड भयो भने अब त्यसपछि त तपाईँले 1000वटा होस्, इट डजन्ट म्याटर। होइन, इन एक्सेल वी हेभ 1 मिलियन रोज, 1 मिलियन रोजमा भएको त्यो डेटा सबै भर्दा पनि तपाईँले चाहिँ काम गर्नु गाह्रो हुँदैन। ओके, आई होप यु लाइक दिस भिडियो। इफ यु लाइक दिस भिडियो प्लिज लाइक एन्ड सब्सक्राइब, र मेरो च्यानललाई त सब्सक्राइब गर्नुहोला। किनभने अब यसरी भिडियोहरू फेरि मैले चाहिँ अपलोड गरिरहेको हुन्छु, र तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने इट विल बी इमिडिएटली नोटिफाइड टु यर इनबक्स। त्यो भयो भने तपाईँले चाहिँ ओके, आज चाहिँ फेरि नयाँ एउटा चाहिँ भिडियो अपलोड गरेको रहेछ, सो आई क्यान रन न्यू टुडे भन्ने कुरा चाहिँ तपाईँलाई हुन्छ। सो वन्स अगेन थ्याङ्क यू सो मच, थ्याङ्क यू, बाई बाई।